मेलम्चीको मुहान भीमथाङमा पहिरो खसेपछि आएको बाढीले पक्की पुल र घरहरू बगायो। मेलम्ची क्षेत्रमा जोखिम बढेपछि स्थानीय त्रसित। सिन्धुपाल्चोकको मेलम्ची खोलाको मुहान क्षेत्रमा अहिले पनि पहिरो खस्ने क्रम जारी रहेको देखिएको छ। मुहान क्षेत्र पुगेर आएका जनप्रतिनिधिले मेलम्ची करिडोरका क्षेत्रमा जोखिम कायमै रहेको भिडियो सार्वजनिक गरेका हुन्। भिडियोमा डाँडाबाट पहिरो खसिरहेको देखिन्छ, साथै मेलम्ची मुहानमा लेदो भीमथाङबाट बगिरहेको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन लामाले मेलम्ची खोलाको मुहानको अवलोकन गरी तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। सार्वजनिक भएको दृश्यले लामो समय पहिरोले दुःख दिने देखिएको छ। बाढीग्रस्त क्षेत्रको मुहान हेर्दा पहिरोको जोखिम घट्ने स्थिति नदेखिएपछि स्थानीय त्रसित भएका छन्। सोही कारण तत्कालको लागि मेलम्ची करिडोरका बासिन्दालाई तत्काल अन्यन्त्र सुरक्षित ठाउँमा सार्नुपर्ने माग उठेको छ। सिन्धुपाल्चोकको मेलम्चीमा शनिबार बेलुका पूर्ण आएको बाढीले हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका 17 घर टहरामा क्षति पुर्याएको हो। बाढीले पक्की पुल सहितका संरचना समेत बगाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मेलम्ची नदीमा आएको भीषण बाढी र पहिरो बारे अध्ययन गर्न विज्ञहरूको टोली पहिरो उद्गम स्थल भ्रेमाथाङ पठाउन निर्देशन दिएका छन्। पहिरोको उद्गम स्थल भ्रेमाथाङ पुगेर त्यहाँको अवस्थाको बारेमा अध्ययन गर्न राष्ट्रिय विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सिइओ अनिल पोखरेललाई गृहमन्त्री खाँडले निर्देशन दिएका हुन्। गृहले तत्काल भूगर्भविद सहित विज्ञ टोली पठाएर अध्ययन गर्न निर्देशन दिएको हो। हेलम्बु गाउँपालिकाको भ्रेमाथाङ आसपास शनिबार दिउँसोबाट निरन्तर पानी परेकाले तल्लो तटीय क्षेत्रमा ठूलो बाढी आएको हो। असार 1 गते आएको बाढी निरन्तरको वर्षाले भ्रेमाथाङको 25% टौर बगेर आएको विज्ञले बताएका थिए। अहिले पनि त्यहाँ निरन्तर वर्षा भइरहेकाले बाँकी भाग बगाएर आएको हो। सरकारद्वारा महाकाली घटना छानबिनका लागि गृह सचिवको नेतृत्वमा समिति गठन, सत्य तथ्य बुझेर प्रतिवेदन पेश गर्न निर्देशन। महाकालीमा तुइनबाट झरेर एक नेपालीको मृत्यु भएको घटना छानबिनका लागि गृह मन्त्रालयले समिति बनाएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेपछि नदीमा खसेर नेपाली बेपत्ता भएको घटनाबारे छानबिन गर्न गृह सचिवको नेतृत्वमा गृहमन्त्री बालकृष्ण खाँडले समिति गठन गरेका हुन्। गृह सचिव नेतृत्वको समितिमा गृह मन्त्रालयका प्रवक्ता, नेपाल प्रहरीका सुदूरपश्चिम प्रहरी प्रमुख र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी सदस्य रहनेछन्। समितिलाई गृहमन्त्री खाँड छिटो सत्य तथ्य छानबिन गरेर प्रतिवेदन बुझाउन निर्देशन समेत दिएका छन्। शुक्रबार बिहान दार्चुला जिल्लाको ब्यास गाउँपालिकाबाट भारत उत्तराखण्ड राज्यको पाङ्गल हुँदै खलङ्गा आउने क्रममा महाकाली तर्न तुइन चढेका युवा बेपत्ता भएका थिए। स्थानीयले एसएसबीले तुइन काटेपछि जयसिंह धामी बेपत्ता भएको बताएका हुन्। दार्चुलामा तुइन काटेको विषयमा भारतसँग आपत्ति जनाउन माओवादीको माग, सरकारमा जाने मन्त्रीको टुङ्गो सोमबार मात्रै लाग्ने।
सत्तारूढ नेकपा माओवादी केन्द्रले सीमा सुरक्षा बल एसएसबीले तुइनको लट्ठा फुस्काइदिँदा नेपाली नागरिक महाकाली नदीमा खसेको घटनालाई लिएर भारतसँग गम्भीर आपत्ति जनाउन सरकारसँग माग गरेको छ। माओवादी स्थायी कमिटिको आइतबार बसेको बैठकले घटनाबारे गम्भीर ध्यान आकर्षण भएको बताएको छ। सँगै भारतीय एसएसबीले तुइनको तार काटेका कारण नेपाली नागरिक नदीमा खसेको खबर आएको भन्दै त्यसबारे तत्काल छानबिन गर्नुपर्ने उनको ठहर छ। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकको गम्भीर ध्यान अस्ति महाकाली नदीमा तुइनबाट जसरी एकजना नेपाली नागरिकको महाकाली नदीमा खसेर अहिलेसम्म बेपत्ताको स्थिति छ, त्यसप्रति पार्टीको बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा सरकारले तत्काल छानबिन गरी अहिलेसम्म समाचारमा आएअनुसार, सूचना प्राप्त भएअनुसार भारतीय एसएसबीको तुइन फुस्काइदिने गतिविधिको कारणले नै नेपाली नागरिकले महाकाली नदीमा खस्ने र बेपत्ता हुने र अहिलेसम्म आशंका गरे अनुसार उहाँको जीवन नै गुमेको हुन सक्ने जो स्थिति उत्पन्न भएको छ, त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरे। शुक्रबार बिहान जयसिंह धामी तुइन तर्दै गर्दा एसएसबीले तारको लट्ठा फुस्काइदिएका थिए। तुइनको तार सहित महाकाली नदीमा खसेका जयसिंह बेपत्ता छन्। माओवादी सहित राजनैतिक दलहरूले दार्चुलामा नेपाली माथि भइरहेको ज्यादतीलाई लिएर भारतीय पक्षको विरोध गरिरहेका छन्। सत्ता साझेदार नेकपा माओवादी केन्द्र सरकारमा जाने थप मन्त्रीहरूको टुङ्गो सोमबार मात्रै लगाउने भएको छ। अहिलेसम्म माओवादीले पाउने मन्त्रालय टुङ्गो नलागेकोले अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग निर्णायक छलफल गरेर मन्त्रालयको संख्या एकिन गरेपछि मन्त्रीहरूको टुङ्गो लगाइने भएको हो। आइतबार बसेको स्थायी समितिको बैठकले यस्तो निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। मन्त्री परिषदलाई पुनः दिने कामलाई थाती राखिदिन वा केही समय ढिला गरिदिन अनुरोध गरिएको थियो। त्यसैलाई ध्यान दिएर हामीले चाहिँ केही समय यो ढिलाइ गरे हुन पुगेको हो। तर अब यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ। त्यसमाथि पनि जसपाले आफ्नो निर्णय अगाडि बढाइ नै सकेको छ र अरू पार्टीहरूसँग पनि निर्णयात्मक तहमा कुराकानी भइ नै रहेको छ। अब एक दुई दिन भित्रैमा मन्त्री परिषदलाई पूर्णता दिने गरी हामी अगाडि बढ्छौँ। आइतबार बसेको स्थायी समितिको बैठकले त्यस्तो निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यस्तै माओवादी केन्द्रले साउन 30 गते भित्र ओडा कमिटी गठन गर्न निर्देशन दिएको छ। 6743 वटै ओडामा ओडा कमिटी गठन गर्न माओवादी केन्द्रले आज निर्देशन दिएको हो। ओडा कमिटी गठन गरी त्यसको जानकारी प्रदेश स्थित केन्द्रीय सदस्यलाई दिनुपर्नेछ। साउन 30 मा माओवादीले केन्द्रीय कमिटी बैठक बोलाएको हो। केन्द्रीय समितिको बैठक यसअघि यही श्रावण 20 गतेदेखि बस्ने निर्णय गरेको थियो। पछिल्लो घटनाक्रम र आवश्यक तयारीलाई केही समय अझै लिनु उपयुक्त देखिएको कारणले 20 गतेदेखि सुरु हुने भनेको केन्द्रीय समितिको बैठक 30 गते सुरु हुने गरी पुनर्व्यवस्थित गर्ने निर्णय गरिएको छ। पार्टीका सबै कमिटीहरूलाई यही श्रावण 30 गते भित्र देशभरिका सबै वडा कमिटीहरू गठन गर्न र त्यसको अद्यावधिक विवरण केन्द्रीय कमिटीको बैठकमा आउँदा केन्द्रीय कमिटीका सदस्यहरूले सम्बन्धित प्रदेशबाट लिए आउन निर्देशन दिने निर्णय पनि गरेको छ।
बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो प्रदेशभित्रका वडा कमिटी गठनको विवरण लिएर आउन बैठकले निर्देशन दिएको छ। यसअघि साउन 20 गतेदेखि हुने भनेको केन्द्रीय कमिटी बैठक 10 दिनपछि सारिएको हो। यसअघि नेकपा एमालेसँग एकता गरेर नेकपा बनेपछि माओवादी केन्द्रका कमिटी भङ्ग भएका थिए। अहिले दुई पार्टी पूर्ण अलग भएपछि आन्तरिक संगठन निर्माण गर्न लागि हो। बैठकमा अध्यक्ष दाहालले पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा ब्रिफिङ गरेका थिए। बैठकमा उनले नेपाल समूह सरकारमा नआउने विश्लेषण सुनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल बीच भेटवार्ता भएको छ। मन्त्रालय भागभन्दा टुङ्ग्याउन माओवादी अध्यक्ष दाहाल केही दिनदेखि भेटवार्ता तीव्र बनाएका छन्। आइतबार उनी नेता नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। भेटका क्रममा उनीहरू बीच मन्त्री परिषद विस्तारबारे छलफल भएको बताइएको छ। माओवादी अध्यक्ष दाहालले नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आइरहेका छन्। तर एमालेमा पार्टी एकताको प्रयास जारी रहेका कारण माधव नेपाल समूह सरकारमा सहभागी हुन नहुने बारे टुङ्गो लागेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको नेपाल पक्षभित्र सरकारमा जान हुने र नहुनेमा दुई मत छ। माधव पक्षको सहभागिता नटुङ्गिएकै कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। एमाले केन्द्रीय समिति बैठक साउन 24 गतेका लागि आह्वान। असोज 9 भित्र सबै स्थानीय तहका अधिवेशन गरिसक्ने निर्णय। नेकपा एमालेको स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। तुलसीलाल स्मृति भवन च्यासलमा भएको बैठक भोलि सोमबार दिउँसो 3 बजे बस्ने गरेर स्थगित भएको हो। बैठकले स्थायी तहका कमिटीहरूको अधिवेशनका लागि डेडलाइन तोकेको छ। बैठकले देशभरका सबै पालिका स्तरको अधिवेशन आउँदो असोज 9 सम्म गरिसक्ने निर्णय गरेको हो। देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ। यो पनि निर्णय भएको छ। त्यस्तै साउन 24 गतेलाई एमाले केन्द्रीय कमिटी बैठक बोलाइएको छ। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारबाट हटेसँगै दमन सुरु भएको बताएका छन्। उनले देशमा विकास र सुशासनका लागि कम्युनिस्ट नै चाहिन्छ भनेर स्थापित गरेको समेत दावी गरेका छन्। सरकारले भद्दा राजनैतिक र अलोकतान्त्रिक तरिकाको कास्टिङ गरिरहेको उनको आरोप छ। ओलीले एमालेकै माधव कुमार नेपाल समूहले शेरबहादुर देउवालाई भोट हालेर आफ्नो पार्टीलाई सडकमा ल्याएको आरोप समेत लगाएका छन्। ओलीले माधव कुमार नेपालले गल्तीलाई नसचाएसम्म एमालेमा स्वागत गर्न सक्ने वातावरण नभएको बताए। नेपालमा एकै दिन 2568 जनामा कोरोना संक्रमण। परीक्षण गराएका 20% संक्रमण पुष्टि। नेपालमा पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8402 पीसीआर परीक्षण गर्दा 1981 जना र 4234 एन्टिजेन परीक्षण गर्दा 587 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 851 जना कोभिड-19 संक्रमित थपिएका छन्। काठमाडौँमा 594, भक्तपुरमा 91 र ललितपुरमा 166 जना संक्रमित थपिएका छन्। अहिले कुल परीक्षण को झण्डै 20% संक्रमण देखिएको छ। यससँगै नेपालमा संक्रमितको कुल संख्या 7,59,000 नागेको छ। देशभर हालसम्म 31,298 जना सक्रिय संक्रमित छन्। ती मध्ये 28,063 जना घरमा तथा 3,235 जना संस्थागत आइसोलेसनमा छन्। संक्रमित मध्ये 677 जना देशभरिका विभिन्न अस्पतालका आइसियुमा र 169 जना भेन्टिलेटरमा छन्। आइतबार 2020 जना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा देशभर 18 जना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर हालसम्म कोभिडबाट मृत्यु हुनेको संख्या 9875 पुगेको छ। नेपालमा कोभिडका कारण 1.5% संक्रमितको मृत्यु भएको छ। आइतबार देशभर 1,95,132 जनालाई कोरोना विरुद्धको खोप लगाइएको छ। यो सँगै पहिलो डोज लगाउनेको संख्या 40,64,288 पुगेको छ। अहिलेसम्म 18,13,471 जनाले दुवै डोज लगाइसकेका छन्।
सरकारले कोरोना रोकथाम तथा नियन्त्रण गर्न 100 दिनको योजना बनाउने तयारी गरेको छ। आइतबार गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँड र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठ उपस्थित बैठकमा यसबारे कुराकानी भएको हो। गृहमन्त्री खाँडले बैठकमा कोरोना नियन्त्रण चुनौतीपूर्ण रहेकोले सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताएका छन्। कोरोनाको तेस्रो लहर आउनु अघि नै तयारी अवस्थामा रहनुपर्ने गृहमन्त्री खाँडको भनाइ थियो। त्यसको लागि होल्डिङ सेन्टर निर्माण गर्नुपर्ने उनले बताए। सीमा क्षेत्रमा पनि छिटो कोरोना खोप लगाउने व्यवस्था मिलाउन उनले स्वास्थ्य राज्य मन्त्रीलाई आग्रह गरेका थिए। खोप केन्द्रमा भिडभाड देखिएकोले व्यवस्थित गर्न पनि उनको आग्रह छ। बैठकमा गृह सचिव महेश्वर न्यौपाने, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी लगायतको सहभागी रहेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण पछिल्लो 3 हप्तामा विदेशमा थप 39 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ NRN का अनुसार मलेसियामा 37 जना, इराक र युगान्डामा 1 जना नेपालीको कोरोना भाइरसका कारणले मृत्यु भएको हो। संघले संकलन गरेको तथ्याङ्क अनुसार अहिलेसम्म भारत सहित विश्वभर 29 देशमा रहेका 486 जना नेपालीको कोरोनाका कारण मृत्यु भएको छ। इराकमा पहिलो पटक कोरोनाका कारण नेपालीको मृत्यु भएको हो। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार अहिलेसम्म विदेशमा 54 देशमा 1,27,934 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। ती मध्ये 1,17,529 जना नेपाली कोरोना मुक्त भएका छन्। अहिलेसम्म विदेशमा कोरोना संक्रमणबाट 91.86% नेपाली संक्रमण मुक्त भएका छन्। विगत 2 हप्तामा मलेसिया र भारतमा रहेका नेपालीमा भने थप कोरोना संक्रमण देखिएको छ। एपीएस परीक्षा पास गरेका कामदार कोरिया पठाउन सांसदहरूको माग, कामदार रोकेको भन्दै सरकारको आलोचना। संसदीय समितिले ईपीएस परीक्षा पास गरेर अल्पत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले ईपीएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। ईपीएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारहरूले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण बिडारीले जानकारी दिए। धेरै लामो समय परीक्षा पास गराइसकेर सम्पूर्ण प्रक्रिया पनि समाप्त गरिसकेर पनि कामदारहरूलाई चाहिँ नि कोरिया नपठाएको हुनाले मुख्य सचिवले समन्वय गर्ने गरी अहिलेको श्रम सचिव, स्वास्थ्य सचिव र परराष्ट्र सचिव समेत रहेको समन्वयकारी भूमिका खेली उहाँहरूले आवश्यक प्रक्रिया अवलम्बन गरी छिटो कार्य गर्नु र पास भइसकेकाहरूलाई प्रक्रिया मिलाई चाहिँ कोरिया पठाउनु भन्ने निर्देशन जारी हुन्छ। बैठकमा ईपीएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य खिमलाल देवकोटाले सबै प्रक्रिया पूरा गरेका कामदारलाई अझै दक्षिण कोरिया नपठाएर सरकारले निलञ्जता प्रकट गरेको भन्दै आपत्ति जनाए। त्यसैगरी समितिका अर्का सदस्य राधेश्याम अधिकारीले उडान खोप सबैको तत्काल व्यवस्था गरी उनीहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यान आकर्षण गराए। 10,000 जुन ईपीएस परीक्षा पास गरेर बसेका ती 10,000 जना हुन् र अस्ति ती भाइहरू आउनुभयो। यस्तो उहाँहरूले हामी कहिले मन्त्रालय कुनै कहिले परराष्ट्र मन्त्रालय धायौँ, कहिले श्रम मन्त्रालय धाएका छौँ, कहिले स्वास्थ्य मन्त्रालय, हामी होइन मानुस् न दूर दराजबाट कहाँदेखि आएर मन्त्रालयमा कुदाएका छौँ, होइन विभागमा कुदाएका छौँ। यो दुर्भाग्य क्या, यो निर्लजता भन्ने गरेको छु मैले, होइन यो सरकार छ कि छैन, हामीले के गरेर बसेका छौँ, होइन उनीहरूलाई यो फाटो अलिकति यसमा अलिक सिरियसनेस हामी हुनुपर्छ। के यो जात दिएर बसिसकेको मान्छेलाई त होइन नि यो खोजेको हो र, यो जात दिएर परीक्षा उत्तीर्ण गरिसकेको मान्छेको हकमा त लागु हुने होइन होला कि तिनको हकमा पनि लागु हुने हो, यो अलिकति स्पष्ट भएन।
समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै मुख्य सचिव शंकर दास बैरागीले आवश्यक प्रक्रिया पूरा गरी इपिएस परीक्षा पास गरेकाहरूलाई छिटो दक्षिण कोरिया पठाउन आफूले समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले कोभिड संकटका कारण उनीहरूले समयमै कामका लागि दक्षिण कोरिया जान नसकेको पनि समितिका सदस्यहरूलाई जानकारी दिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले खोप उडानका लागि प्लेनको आवश्यक व्यवस्था मिलाउन नसक्दा इपिएस परीक्षा पास गरेर पनि कामदारहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ भएको स्पष्टीकरण दिए। उनले ती समस्या समाधान गर्ने कामलाई अघि बढाइएको पनि समितिलाई जानकारी दिए। हामीले खोपको चाहिँ लागि खोपको विषय चाहिँ हामीले 78-330 मा चाहिँ सिसिएमसीमा जाने कामदारहरूलाई जसले अन्तिम श्रम यहाँ बस्दैन ऊ जान्छ उठ्छ, त्यसो भइसकेपछि उसँग पहिलो खोप लाएर दोस्रो खोप लाउने समय हुँदैन। त्यसैले अन्तिम श्रम स्वीकृति लिइसकेको व्यक्तिलाई चाहिँ जोन्सन एन्ड जोन्सनको सिङ्गल डोजको खोपको व्यवस्था गरिदिनु हुन भनेर हामीले सिसिएमसीमा 330 मा अनुरोध गर्यौँ। समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कोरियाका लागि जाने कामदारहरूका लागि कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भने परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले श्रम सम्झौताका लागि कुनै समस्या भए तत्काल सम्बोधन गर्न आफ्नो मन्त्रालय तयार रहेको बताउनु भएको थियो। संघीय संसद सचिवालयको सम्पूर्ण कारोबार पूर्ण सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत प्रारम्भ गरिएको छ। संसदका बैठकमा सांसदले पटक पटक सरकारी खाता सरकारी स्वामित्वको बैठक मार्फत नभएकामा गरिँदै आएको गुनासोको सम्बन्ध गरिएको हो। अर्थ मन्त्रालयको निर्देशनपछि सरकारी स्वामित्वको बैठक मार्फत नै कारोबार हुने व्यवस्था मिलाइएको हो। संसद र अन्य माध्यममा कुरा उठे पश्चात सभामुख अग्निप्रसाद सापकोटाले ध्यान आकर्षण गराएका थिए। सभामुखको निर्देशन अनुसार सचिवालयले 2077 मङ्सिर 18 गते सरकारी कारोबार गर्ने बैंक परिवर्तन गरी पूर्ण सरकारी स्वामित्व भएको सो बैंक मार्फत गर्ने व्यवस्था मिलाउन अर्थलाई पत्राचार गरेको थियो। सभामुखको पहल पछि अर्थले नेपाल राष्ट्र बैंक तथा महालेखा नियन्त्रणको कार्यालय मार्फत हालै सिंहदरबार स्थित सबै कार्यालयका सरकारी खाता सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत सञ्चालन गर्न निर्देशन दिएको हो। यस्तै सो बैंकलाई समय सिंहदरबार शाखाको स्तर उन्नति र सेवा सुविधा विस्तारको लागि समेत अनुरोध गरिएको छ। यसअघि सरकारी खाता एभरेस्ट बैंक मार्फत सञ्चालन हुँदै आएको थियो। सरकारले ह्युमन मिल्क ब्याङ्क स्थापना गर्ने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले आइतबार पत्रकार सम्मेलन गरी काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क ब्याङ्क स्थापना गर्ने तयारी गरिएको जानकारी गराएको हो। विश्व स्तनपान सप्ताह शुभारम्भ गर्दै महाशाखाका पोषण शाखा प्रमुख केदार राज पराजुलीले 6 महिनासम्मका शिशुलाई अनिवार्य रूपमा आमाको दूध मात्रै खुवाउनु पर्ने भएकाले प्रशस्त दूध आउने आमाको दूध संरक्षण गरेर राख्न सो बैंक स्थापना गर्न लागेको जानकारी दिए। ह्युमन मिल्क बैंकको चाहिँ हामीले कन्सेप्ट ल्याएको छौँ यसमा है। ह्युमन मिल्क बैंक चाहिँ के हो भन्दाखेरि जस्तै कति आमाको दुध प्रशस्त आउँछ बच्चालाई पुग्ने भन्दा पनि बढी हैन, त्यस्तो दुध हामी कलेक्सन गर्छौँ। एउटा मेसिन छ झन्डै 1 करोड जतिको हाराहारी पर्ने मेसिन छ। त्यो मेसिनमा प्रिजर्भ गरेर राख्छ र जुन आमाको तत्काल दुध आउँदैन अथवा तत्काल त्यहाँ चाहिँ दुध दिनुपर्ने अवस्था छ त्यस्तो स्पेसल पेडियाट्रिसियनको सिफारिसमा मात्रै हुन्छ र त्यस्तो बच्चालाई चाहिँ त्यो दुध चाहिँ खुवाउने व्यवस्था हामी आमाकै दुध फेरि अरू दुध होइन। त्यसको लागि चाहिँ ह्युमन मिल्क चाहिँ बैंकको रूपले चाहिँ इस्टाब्लिस गर्नलाई यो वर्ष प्रसुति गृहमा त्यो ह्युमन मिल्क बैंक चाहिँ स्थापना हुन्छ। महाशाखाले ह्युमन मिल्क बैंकमा दूध राख्नका लागि करिब 1 करोडको मेसिन खरिद गर्ने तयारी गरेको छ। कार्यक्रममा महाशाखाले आमाको दूधलाई विस्थापित गर्ने गरी आएको ल्याक्टोजिनको विज्ञापन नगराउन पनि सम्बन्धित सबै पक्षलाई सचेत गराएको छ। शाखाका प्रमुख पराजुलीले ल्याक्टोजिनको विज्ञापन गरेको पाइए कडा कारबाही गर्ने चेतावनी समेत दिए। तर ल्याक्टोजिनको विज्ञापन यदि कहीँबाट भइरहेछ र हामीले त्यस्तो चाहिँ जानकारी आएको त्यो र हामीले कतिसम्म गरेका छौँ भने सरहरूलाई म एउटा अनुरोध गरौँ एबी न्युजबाट चाहिँ नि
त्यो एकजना भानिया दाइ एकजना पत्रकार साथी तत्कालै त्यहाँ टेलिफोनमा कुरा गर्नुहुन्छ अनि राहत पठाउनुहुन्छ असाध्यै राम्रो काम गर्नुहुन्छ। तर गर्दा गर्दै कहिले एक दिन के भयो भन्दा हामीले आहारमा चाहिँ जस्तै थप आहारमा के आउँछ सेरेल्याकहरू यिनीहरू चाहिँ होइन यिनीहरूको विज्ञापन चाहिँ सम्बन्धित उसमा स्वीकृत लिएर गर्न पाउने व्यवस्था छ। किन भन्दा थप आहारको कुरा हो नि त यसमा। दुध चाहिँ पाउँदैन तर थप आहार चाहिँ पाउँछ। यहाँ अलिकति फरक जो हाम्रो पनि तपाईँको र हाम्रो एउटै कुरो हो कि। किन भन्दा हामीले पनि हरेक सरकारी निकायमा शिशु स्याहार केन्द्र हुनुपर्छ अनि 6 महिनासम्म चाहिँ महिलाहरूलाई बिदा दिनुपर्छ भन्ने छ। तर अहिले 98 दिनसम्म त दिने व्यवस्था भएको छ नि त। त्यसको पछाडि पनि यो शाखाको एकदम ठुलो रोल छ र यो शाखा मात्रै होइन हाम्रो चाहिँ सेफ मदरको चाहिँ हाम्रो डाक्टर साहब कता जानुभयो त्यो शाखाबाट पनि त्यतिकै मेहनत भएको छ। यसको अर्थ ओभरअल हाम्रो चाहिँ परिवार कल्याण महाशाखै यसमा लाग्यो। आइतबार सुरु भएको विश्व स्तनपान सप्ताह साउन 23 गतेसम्म चल्नेछ। हामी सबैको साझा जिम्मेवारी स्तनपान संरक्षण हुन्छ प्रभावकारी भन्ने मूल नाराका साथ मनाउन लागि स्तनपान सप्ताहमा सबै स्थानीय तहमा स्तनपानको महत्त्वबारे जनचेतनामूलक कार्यक्रम गरिनेछ। शिशु जन्मिएको 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्ने र त्यसभन्दा माथि उमेर पुगेपछि अन्य थप पोषणको पनि व्यवस्था गर्नुपर्ने विषयबारे एक सातासम्म विभिन्न जनचेतनामूलक कार्यक्रम गरिनेछ। स्तनपान संरक्षण तथा सम्बन्धन गर्ने उद्देश्यले सन् 1992 देखि हरेक वर्ष विश्वभर विश्व स्तनपान सप्ताह मनाउँदै आइएको छ। ए डिभिजन लिग 2 महिनापछि धकेलियो। कार्तिक 29 देखि हुने लिग विजेताले 75 लाख पुरस्कार पाउने। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग आगामी कार्तिक 29 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। डिभिजन खेल्ने क्लब संघको छलफलपछि सहमतिमा प्रतियोगिता सुरु हुने मिति निर्धारण गरिएको एन्फाले जनाएको छ। यसअघि ए डिभिजन लिग असोज 3 गतेबाट सुरु गर्ने निर्णय गरिएको थियो। प्रस्तावित दक्षिण एसियाली फुटबल च्याम्पियनसिप साफ प्रतियोगिता असोज दोस्रो साता नेपालले नै आयोजना गर्ने तयारी भइरहँदा ए डिभिजन लिगको मिति सारिएको हो। एन्फाले ए डिभिजन लिगको उपाधि जित्ने टोलीको पुरस्कार राशि समेत वृद्धि गरेको छ। डिभिजन विजेता टोलीले अब 75 लाख पुरस्कार पाउनेछन्। यसअघि विजेता टोलीले 50 लाख पाएको थियो। उपविजेता हुने टोलीलाई 50 लाख र तेस्रो हुने टोलीलाई 25 लाख प्रदान गरिनेछ। डिभिजन लिगमा सहभागी हुने हरेक टोलीले तयारीका लागि 20 लाख पाउनेछन्। पुछारमा रहने 2 टोली रेलिगेसनमा परेर डिभिजन बी मा घटुवा हुनेछन्। लिग सिंगल राउन्डमा सञ्चालन हुनेछ। यसअघि डिभिजन खेल्ने क्लब सुपर 8 हुँदै अन्तिम 6 मा पर्ने टोली च्याम्पियनसिपका लागि स्पर्धा गर्ने गरी तालिका परिमार्जन गर्न सहमत भएका थिए। तर कोभिड-19 को प्रकोपले एन्फाले उक्त परिमार्जन लागू नगरी सिंगल राउन्डमै प्रतियोगिता सञ्चालन गराउन क्लबलाई सहमत गराएको हो। डिभिजन लिगका लागि खेलाडी दर्ता प्रक्रिया यसअघि नै सुरु भइसकेको छ। एन्फा कन्फ्लेक्स 7 दोबाटोमा आज पदाधिकारी तथा क्लब संघको बैठकपछि उक्त निर्णय गरिएको एन्फाले जनाएको छ।